सबै पाहुनालाई स्वागतम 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 सबै पाहुनालाई स्वागतम लो आयो भाइबल लो आयो भाइबल लो आयो भाइबल लो आयो भाइबल पाँच औला फरक तर हात एउटै हो पाँच औला फरक तर हात एउटै हो खेल खेल्ने खेलाडीको जात एउटै हो खेल खेल्ने खेलाडीको जात एउटै हो कर्म गरे पाइन्छ है त्यसको प्रतिफल लो आयो भाइबल लो आयो भाइबल लो आयो भाइबल लो आयो भाइबल टेम्परमा हुनुहुन्छ गणेश घिमिरे यहाँलाई सम्मान ताली बजाएर सम्मान गरिदिनु होला। त्यस्तै गरी सेकेन्ड एम्पायरमा हुनुहुन्छ अमर पुन, त्यस्तै गरी लाइन्सम्यानमा हुनुहुन्छ विशाल हमाल, त्यस्तै गरी अर्को लाइन्सम्यान हुनुहुन्छ निशान भाइ निशान, त्यस्तै गरी अफिसियलमा हुनुहुन्छ भरत मल्ल, विशाल हमाल, रूपेश हमाल। त्यस्तै गरी यस स्टेजको दायाँपट्टि रहनुभएछ खेलाडी घतानी युवा क्लबका खेलाडी साथीहरू र घतानी युवा क्लबको टिम क्याप्टेनमा हुनुहुन्छ जर्सी नम्बर 2 सुजन चोखाल, त्यस्तै गरी जर्सी नम्बर 5 सन्दीप चोखाल, त्यस्तै गरी जर्सी नम्बर 4 मदन चोखाल, त्यस्तै जर्सी नम्बर 7 राम केसी, त्यस्तै जर्सी नम्बर 8 शिव श्रेष्ठ, त्यस्तै जर्सी नम्बर 1 सुनिल सुन्दास, त्यस्तै जर्सी नम्बर 3 सन्दीप रामदाम, त्यस्तै जर्सी नम्बर 4 लच्छु श्रेष्ठ, त्यस्तै अर्को खेलाडी हुनुहुन्छ अर्जुन खत्री, त्यस्तै गरी टिम कोचमा हुनुहुन्छ सुदन कार्की, टिम म्यानेजरमा हुनुहुन्छ रञ्जित बानिया, त्यस्तै गरी यस स्टेजको बायाँपट्टि हुनुहुन्छ बौद्ध युवा क्लब दुक्तानका खेलाडीहरू, त्यसको टिम क्याप्टेनमा हुनुहुन्छ जर्सी नम्बर 10 अशोक थापा, त्यस्तै जर्सी नम्बर 1 विमल गुरुङ, त्यस्तै जर्सी नम्बर 8 जगदीश सुवेदी, त्यस्तै जर्सी नम्बर 2 मनोज पोखरेल, त्यस्तै जर्सी नम्बर 4 रवि सुनार, त्यस्तै जर्सी नम्बर 18 साजन सुनार, त्यस्तै जर्सी नम्बर 7 अनिल परियार, त्यस्तै करण गुरुङ र कुलदीप सुनार, त्यस्तै टिम कोचमा हुनुहुन्छ शैलेश श्रेष्ठ र टिम म्यानेजरमा हुनुहुन्छ अनमोल गुरुङ। र खेल सञ्चालन गरिदिनु हुन एम्पायरज्यूहरूलाई पार्वती युवा क्लब हार्दिक अनुरोध गर्दछौँ। खेल सुरु भइसकेको छ र बौद्ध युवा क्लबले 1 अङ्कले खाता खोल्न सफल भएको छ। 1-0 पुनः अङ्क थपेको छ बौद्ध युवा क्लबले। बौद्ध युवा क्लब 2 घतान 0। पुनः अङ्क थपेको छ दुक्तानले। दुक्तान 3 घतान 0। 3-0। घतानले पनि खाता खोल्न सफल भएको छ। घतान 1 दुक्तान 3। ठीक छ। अङ्क थपेको छ घतानले। घतान 2 दुक्तान 3। लाइभ कार्यक्रम हाम्रो जारी छ के
लाइभ छैन अहिले सर लाइभ राम्रो पुनः अङ्क आएन थप्दै आफूलाई बराबरीमा ल्याएको छ गतानले गतान 3 दुक्तान 3 बराबर चिन्नु भएन ए चिने नमस्कार पानी म लिएर आउँछु अहिले राम्रो स्पाइक गर्दै अङ्क थपेको छ दुक्तानले दुक्तान 4 गतान 3 कहिले हिजो नै आएको थियो आज गतान 4 दुक्तान 4 बराबर गतान 5 दुक्तान 4 5-4 फेरि पनि अङ्क थपिएको छ गतानतर्फ गतान 6 दुक्तान 4 सर्भिस बल आउट हुन पुग्यो गतानको तर्फबाट दुक्तान 5 गतान 6 पुनः अङ्क थपेको छ दुक्तानले दुक्तान 6 गतान 6 बराबर गतान 7 दुक्तान 6 ओहो दुक्तान 7 गतान 7 बराबर ल एक मानै खाइदिनु अरे राम्रो स्पाइक गर्दै जर्सी नम्बर 3 बाट अङ्क थपेको छ गतानले गतान 8 दुक्तान 7 गतान 9 गतान 10 दुक्तान 8 गतान 11 दुक्तान 8 पुनः अङ्क थपेको छ गतानले गतान 12 दुक्तान 8 टेक्निकल टाइम आउट लिएको छ दुक्तान तर्फबाट
सुजन चोखालले पनि सर्ट हान्दो रहेछ नि भन्ने यहाँबाट अरूको साथमा अलि होटेल के भने हामीभन्दा नि अग्लो रहेछन् क्या धेरै है अरूको साथमा नि होटेल देखिन्छ नि त मैले त्यही भनेको हो कि घतान 13 दुक्तान 9 घतान 14 दुक्तान 9 आज अन्तिम दिन फाइनल थियो भुटान र भुटान पदकका बिचमा यो प्रतियोगिता चलिरहेको छ यो खेल चलिरहेको छ दुक्तान 10 घतान 14 पर्वतपुर महाशिला गाउँपालिका 5 भुटान बौद्ध युवा क्लबको टिम रहेको छ पहेँलो जर्सीमा भने अर्को तर्फमा म्याग्दीको बेनी नगरपालिका प्राणको टिम रहेको छ दुक्तान 11 घतान 14 कतान म्याग्दी जिल्लामा निकै चिरपरिचित खेलाडीहरूले हुन ठाउँ क्लब केवाइसी घतान 15 दुक्तान 11 उपाधि जित्ती टोलीले 81,000 रुपियाँ प्राप्त गर्छ सुनिल सुन्दास पुनः अङ्क थपेको छ घतानले घतान 16 दुक्तान 11 दुक्तान 12 घतान 16 12-16 सर्भिस बल आउट हुन पुग्यो दुक्तानको तर्फबाट अङ्क थपेको छ घतानले घतान 17 दुक्तान 12 अत्यन्तै फेरि राम्रो पनि अङ्क थप्न सफल भएको छ घतान घतान 18 दुक्तान 12 दुक्तान 13 घतान 18 वाह जरैमा छाता पुनः अङ्क थपेको छ घतानले घतान 19 दुक्तान 13 बाप रे राम्रो स्पाइक जर्सी नम्बर 8 का खेलाडीबाट अङ्क थपेको छ दुक्तानले दुक्तान 14 घतान 19 पुनः अङ्क थपेको छ दुक्तानले दुक्तान 15 घतान 19 पुनः अङ्क दुक्तानतर्फ दुक्तान 16 घतान 19 फेरि पनि अङ्क थपेको छ दुक्तानको पक्षमा नम्बर रहेको छ 17-19 टाइम आउट लिनुभएको छ घतान तर्फबाट
योमा अप्ठ्यारो हुँदो रहेछ। घतान 20 दुक्तान 17। पुनः अङ्क थप्न सफल भएको छ। घतान 21 दुक्तान 17। अहिले भने अङ्क थपेको छ दुक्तानले। दुक्तान 18 घतान 21। पुनः अङ्क थप्न सफल रहेको छ। दुक्तान 19 घतान 21। 19-21। पुनः अङ्क थपेको छ दुक्तानले। दुक्तान 20 घतान 21। घतान 22 दुक्तान 20। घतान दुक्तान नाम पनि मिलेछ है, खेल पनि मिलेछ। पुनः अङ्क थपेको छ घतानले। घतान 23 दुक्तान 20। 23-20 उछिन्यो है घतानले। ओहो राम्रो सिधै हान्यो त। 4बाट अङ्क थपेको छ दुक्तानले। दुक्तान 21 घतान 23। दुक्तान 24 घतान 24 दुक्तान 21। लास्ट पोइन्ट 24-21। पहिलो सेटमा अन्तिम पुर्याए घतानले। पुनः अङ्क थप्दै आफूलाई पहिलो सेटमा विजय गराएको छ घतानले। घतान 3 दुक्तान 1। श्री पार्वती युवा क्लब मोदी जनपालिका आयोजना गरेको पुनः नम्बर थपेको छ घतानले। घतान 4 दुक्तान 1 4-1। वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता मैदानमा छ। म्याग्दी जिल्लाको घतान र पर्वत जिल्लाको दुक्तान। सुजन चोखाल टिमको क्याप्टेन। अर्कोतर्फ पर्वतबाट जगदीश सुवेदी 81,000 का लागि भिडन्त। गाउँपालिका 2 पातिचौर बजारमा छ। दुक्तान 2 घतान 4 2-4। चिर परिचित प्रतिद्वन्दी भन्नुपर्छ। राम्रो स्पाइक गर्दै जर्सी नम्बर 1 घतानले अङ्क थपेको छ। घतान 5 दुक्तान 2। 5-2 अहिले पनि नम्बर अगाडि छ है घतानको। दुक्तान 3 घतान 5।
पुनः अङ्क थपेको छ दुक्तानले। दुक्तान 4 घतान 5। 4-5 सर्भिस बल नो क्रसमा पुग्यो दुक्तानको तर्फबाट। घतान 6 दुक्तान 4। फाइनल खेल यो दोस्रो सेट पहिलो सेट घतानले जितेको थियो 81,000 कसको रहेछ त्यही नै हामी तपाईँहरू घतान 7 दुक्तान 4। आफ्नो मनपर्ने टिमलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। कमेन्टमा आफूलाई मनपर्ने टिमको नाम लेख्नुहोस्। तपाईँ कुन टिमको सपोर्ट गर्नुहुन्छ? युनाइटेडको भए घतानलाई सपोर्ट गर्नुहुन्छ। पुनः अङ्क थपेको छ घतानले। घतान 8 दुक्तान 4। पुनः अङ्क थपेको छ घतानको पक्षमा। घतान 9 दुक्तान 4। टाइम आउट लिनुभएको छ दुक्तान तर्फबाट। दुक्तान 5 घतान 9। 5-9 दोस्रो सेटमा पनि 4 नम्बर ल्याएको घतान। जर्सी नम्बर 3 दुक्तानलाई यो मौका आउँदैछ लामो समयदेखि डबल उठ्यो मौका अशोक थापा फेरि बल उठेको घतान 10 दुक्तान 5। पुनः अङ्क थपेको छ घतानले। घतान 11 दुक्तान 5। पुनः अङ्क थपेको छ घतानले। घतान 12 दुक्तान 5। 12-5। अहिले भने अङ्क थप्न सफल भएको छ दुक्तान। दुक्तान 6 घतान 12। 6-12 घतान अघि छ अहिले पनि 6 नम्बरको तरफ। पुनः अङ्क थपेको छ दुक्तानले। दुक्तान 7 घतान 12। ओहो के हानेको यस्तो पुनः कन्टिन्यू नम्बर थपेको छ आउट हान्यो आयो। दुक्तान 8 घतान 12। नम्बर 8-12 घतान 13 दुक्तान 8। पुनः अङ्क थपेको छ घतानले।
घतान 14 दुक्तान 8 दुक्तान 9 घतान 14 दुक्तान 10 घतान 14 घतान 15 दुक्तान 10 सोच्यो भने चाहिँ के हो सर्भिस बल आउट नपुग्यो घतानको तर्फबाट दुक्तान 11 घतान 15 पुनः अङ्क थपेको छ दुक्तानले दुक्तान 12 घतान 15 12-15 भेट्यो आमा जरैमा अलि जोर हान्नु पर्ने घतान 16 दुक्तान 12 पुनः अङ्क थपेको छ घतानले घतान 17 दुक्तान 12 दुक्तान 13 घतान 17 घतान 18 दुक्तान 13 पुनः अङ्क थपेको छ घतानले घतान 19 दुक्तान 13 19-13 दुक्तान 14 घतान 19 घतान 20 दुक्तान 14 दुक्तान 15 घतान 20 राम्रो स्पाइक जर्सी नम्बर 3 बाट अङ्क थपेको छ घतानले घतान 21 दुक्तान 15 पुनः अङ्क थपेको छ घतानले घतान 22 दुक्तान 15 दोस्रो सेट हो एक सेट घतानले आफ्नो हातमा पारिसकेको छ भने यो दोस्रो खेलको पनि नम्बर अहिले 22-15 फेरि पनि नम्बर थपिएको छ फेरि पनि घतानको नम्बर पक्षमा थप्न सफल घतान 23 दुक्तान 15 23-15 लामो
समयपछि अङ्क थपेको छ दुक्तानले। दुक्तान 16 घतान 23। घतान 24 दुक्तान 16 सेट पोइन्ट 16। घतानले खाने भयो 2 गेम। अब्बा हाने बलै कटेन। दुक्तान 17 घतान 24। 17-24 धेरै नै नम्बरको फरक छ यति बेला। अब्बा मारे क्या हो अत्यन्तै राम्रो स्ट्राइक जर्सी सम्पन्न भएको नम्बर 4 को भाइसँग। फाइनल म्याचको दोस्रो सेट पनि घतानले हात पार्न सफल भएको छ। यति बेला तेस्रो सेट सुरु भएको छ है। घतानले लगातार 2 गेम हात पारेको छ भने दुक्तानले 1 गेम पनि हात पारेको छैन। यो तेस्रो गेमको सुरुवात हुँदैछ। तेस्रो सेट फाइनल म्याचको तेस्रो सेट सुरु हुन लागिसकेको छ र सर्भिस गर्ने पालो रहेको छ दुक्तानको तर्फबाट। बल्ल हाने के डर आफ्नो सर्भिसको सही सदुपयोग गर्दै खाता खोल्न सफल भएको छ दुक्तान युवा क्लब। दुक्तान 1 घतान 0। घतान युवा क्लब पनि खाता खोल्न सफल भएको छ। अङ्क रहेको छ 1 बराबर। सुजन चुखाल सर्भिसमा यति बेला। पुनः अङ्क थपेको छ घतानले। घतान 2 दुक्तान 1। घतान म्याग्दी र दुक्तान पर्वत बीच यो खेल भइरहेको छ। दुक्तान 2 घतान 2 बराबर। घतान 3 दुक्तान 2। 1 नम्बर घोडा चढ्यो फेरि 3-2। मार्यो ल मासिहाल्यो। दुक्तानले पनि आफूलाई बराबरीमा लिएको छ। अङ्क रहेको छ 3 बराबर। पुनः अङ्क थपेको छ दुक्तानले। दुक्तान 4 घतान 3। दुक्तान घोडा चढ्यो अहिले सेतो घोडा अहिले त 4-3। घतान 4 दुक्तान 4 बराबर। पुनः अङ्क थपेको छ घतानले। घतान 5 दुक्तान 4। दुक्तान 5 घतान 5 बराबर। यसमा हानेर हुन्छ कि यसमा हानेर। घतान 6 दुक्तान 5 6-5।
थपेको छ गतानले। गतान 7 दुक्तान 5। जरा मिला के मारो भाई लो मार्यो जरा मिला ल मिलाइहाल्यो फेरि पनि नम्बर थप्न सफल भएको छ गतान। गतान 8 दुक्तान 5। 8-5। 8-5 पुनः अङ्क थपेको छ गतानले। गतान 9 दुक्तान 5। पहिलो टाइममा लिनुभएको छ दुक्तानको तर्फबाट। स्टप गरिदिनु गतान 11 दुक्तान 6। दुक्तान 7 गतान 11। 7-11 गतान 12 दुक्तान 7। ल गतान 13 चलेर दुक्तान हेर्न क्या 7। मेरो मन अब मार्यो पुनः अङ्क थपेको छ गतानले। गतान 14 दुक्तान 7। तात्न पारो भाइ तात्न पारो ठक्क्यो ल हेर फेरि पनि अङ्क थपिएको छ गतानको पक्षमा। गतान 15 दुक्तान 7। 15-7 अत्यन्तै राम्रो ब्लक अहिले भने लामो समयपछि अङ्क थपेको छ दुक्तानले। दुक्तान 8 गतान 15। 8-15 ओहो सुजन चोखालको अत्यन्तै गतान शिष्ट 16 स्पाई दुक्तान 8। सुजनले ठोकिदियो त अहिले दुक्तान 9 गतान 16। फर्स्ट बल सौरी सल काट्न सकेन दुक्तानको तर्फबाट। गतान 17 दुक्तान 9। 17-9 जगदीशले मार्यो अहिले त राम्रो स्पाइक जर्सी नम्बर
8 का खेलाडी जगदीश भाइबाट अङ्क रहेको छ दुक्तान 10 घतान 17 घतान 18 दुक्तान 10 18-10 ताप्नु पर्यो हेर त पुनः अङ्क थपेको छ घतानले घतान 19 दुक्तान 10 19-10 ल मार्यो जगदीश सुवेदीले पुनः नम्बर थपिएको छ घतानतर्फ घतान 20 दुक्तान 10 हाफ पोइन्ट ओभर 20-10 हाफ पोइन्ट ओभर लगातार घतानले खान्छ है के हो भने अत्यन्तै राम्रो दुक्तान 11 घतान 20 जगदीश सुवेदी सर्भिसमा यति बेला पुनः अङ्क थपेको छ दुक्तानले दुक्तान 12 घतान 20 बल आउट सर्भिस बल आउट हुन पुग्यो दुक्तान तर्फबाट घतान 21 दुक्तान 12 सर्भिस गर्न सकेन घतान तर्फबाट दुक्तान 13 घतान 21 ओए पुनः अङ्क थपेको छ दुक्तानले दुक्तान 14 घतान 21 आमा चोखो हान्दियो घतान 22 दुक्तान 14 22-14 छोडिदेऊ केटा अब चेक आउट ल दुक्तान 15-22 घतान 22 7 नम्बरको फरक छ जम्मा 15-22 अब मार्छ है ए छक्का आइबा पुनः अङ्क थपेको छ दुक्तानले दुक्तान 16 घतान 22 बल आउट सर्भिस बल आउट हुन पुग्यो 23-16 घतान 23 दुक्तान 16 दुक्तान 17 घतान 23 17-23 ल जा घतान 24 दुक्तान 17 सेट पोइन्ट 17 17 ओहो अत्यन्तै राम्रो फाइनल स्ट्राइक म्याचको गर्दै तेस्रो सेट तेस्रो सेट राम्रो पनि स्ट्राइक बराबर घतानले गर्दै आफ्नो हात पारिसकेको छ तीनै सेट यहाँलाई बधाई छ सफल भएको छ फाइनलमा हार्दिक बधाई विजेता हुनुभएको छ घतानका पार्वती टिम युवा क्लबद्वारा आयोजित बाला चतुर्दशी मेलाको भलिबल वडा स्तरीय भलिबल खेलको प्रथम स्थान हासिल गर्न सफल भएको छ घतान युवा क्लब भने द्वितीय स्थान हासिल गरेको छ बौद्ध युवा क्लब दुक्तानले दुवै टिमलाई हार्दिक धन्यवाद ल बधाई छ है भाइ बधाई ल बधाई छ सर तपाईँलाई है ल ओके छ त है ल बधाई छ है सर धन्यवाद
बाला ल सर। चतुर्दशी मेला टिम म्यानेजर 2078 को बधाई छ हजुरलाई। फाइनल सम्पन्न भइसकेको छ। यसमा घतान युवा क्लब म्याग्दी विजय भएको छ। घतान युवा क्लब म्याग्दीलाई हार्दिक बधाई र द्वितीय स्थान प्राप्त गर्ने दुक्तान युवा क्लब दुक्तानलाई हार्दिक सम्मान दिन चाहन्छ पार्वत युवा क्लब र सेकेन्ड हुनुभएको छ है उहाँहरू। मैले आसनकर्मीलाई जोड्न चाहे। मोदी गाउँपालिका वडा नम्बर 1 की जनप्रतिनिधि नरमाया पिकाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजसेवी हामीलाई सहयोग गर्ने मोदी गाउँपालिका वडा नम्बर